यहाँको नागरिक र राजनीतिक अवस्था चाहिँ उसले अब तरल बनाइसक्यो। यहाँ जुनसुकै बेला पनि द्वन्द्व गराउन सक्ने स्थितिमा नेपाललाई बनाइसक्यो भन्छ पश्चिमाहरूले। अब खालि त के छ भन्दा उनीहरू सिधै छिरेर अन्तर्राष्ट्रिय मामिला विज्ञ राजेन्द्र शर्मा सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ। धन्यवाद। अब यो एमसिसीसँग होइन नेपालको साइनो तपाईँलाई चाहिँ स्वाभाविक लाग्छ कि अस्वाभाविक? एकदमै अस्वाभाविक छ यो, किनभने यो अमेरिकामा चाहिँ 2003मा यो कानुन बन्यो, एमसिसी एक्ट बन्यो, त्यहाँको ऐन। त्यो बन्नुभन्दा अगाडि नै 1996 देखि 2006सम्मको राजनीतिक अवस्थाको बारेमा बुझ्ने भनेर अमेरिकाले पहिले नै मान्छे खटाइसकेको अवस्था देखिन्छ र यहाँको नागरिक र राजनीतिक अवस्थालाई बुझेर र त्यसै गरी नेपाल जस्तै यो विकासोन्मुख देशहरू, विकासशील देशहरू जुन छन् अथवा चाहिँ विपन्न राष्ट्रहरू जति छन् उनीहरूको बारेमा फेरि अध्ययन गरेर, अफ्रिकी देशहरू लगायतका विभिन्न देशहरूमा अध्ययन गरेर त्यसपछि बल्ल उनीहरूले यो एउटा चाहिँ आफ्नो एउटा नीति बनाएर अनि त्यसपछि अगाडि बढेको अवस्था देखिन्छ। यो त्यसै चाहिँ छैन। यहाँ चाहिँ हाम्रो एमसिसी हाम्रो जुन नेपालमा लागू गर्ने भनेर एग्रिमेन्ट भएको छ, ज्ञानेन्द्र बहादुर कार्कीले साइन गर्नुभएको 2017 14 सेप्टेम्बरमा त्यो जुन एग्रिमेन्ट भयो, साइन गर्ने काम भयो, त्यो साइन गर्नुभन्दा अगाडि नै नेपालको विकासको बारेमा, अरू चिजको बारेमा अध्ययन गरेर आवश्यकता छ भनेर त्यो चाहिँ अध्ययन प्रतिवेदन आएको छैन। तपाईँले यहाँको नेपालको त्यो एग्रिमेन्टमा हेर्दै जानुभयो भने तपाईँले भेटाउनुहुन्छ 1996 देखिको नागरिक र राजनीतिक अवस्थाको बारेमा अध्ययन गरिएको कुरा त्यहाँ उल्लेख गरिएको छ। यो नै धेरै रहस्यमय छ। यो कुरा किन रहस्यमय छ भने यो त्यसै आएको छैन। यो पहिले नै यहाँको नागरिक र राजनीतिक अवस्था बुझिसकेपछि यहाँको राजनीतिक अस्थिरता, यहाँको जातीय विविधता, यहाँको धार्मिक विविधता, यसको बारेमा धेरै कुरा बुझिसकेपछि त्यो कुराको अध्ययनको आधारमा यहाँ छिर्ने एउटा बाहना उसले बनाएर त्यो आएको देखिन्छ। होइन भने यहाँ चाहिँ गरिबी निवारणदेखि लिएर अनि त्यसपछि गएर आर्थिक स्वतन्त्रताका कुराहरूलाई जोड दिने भनेको छ एमसिसी एक्टमा। उनीहरूको चाहिँ त्यहाँको प्रस्तावनादेखि लिएर सबै कुराहरूमा त्यो कुरालाई फोकस गरिएको छ। तर नेपालको राजनीतिक र नागरिक कुराको अध्ययनलाई गरेर त्यहाँ आवश्यक छ भनेर किन यो एउटा चाहिँ नीति यो लागू गर्नुपर्छ नेपालमा भन्ने कुराहरूलाई किन जोड दियो भन्दाखेरि त्यहाँभित्र तालमेल फरक छ। देखाउने चिज एउटा छ भने भित्री उद्देश्य अर्कै छ भन्ने कुरा प्रष्ट देखिन्छ। जस्तो त्यो यो एमसिसीमा रोड परियोजना र विद्युत दुईवटा कुरालाई चाहिँ बढी जोड दिएको, यो नेपालले नै छानेको भनेर फतिमा सुमार होइन एमसिसीको उपाध्यक्ष आएर पनि त्यो कुराहरू पनि उठ्यो। तर कतिपय कुराहरूमा यो रोड परियोजना नेपालले छानेको नभएर यो एमसिसीले नै त्यो बढी जोड दिएको, पहिले नै अध्ययन गरेको भन्ने कुराहरू पनि उठ्यो होइन। कति सत्यता छ यसमा? एकदम 100% धेरै राम्रो प्रश्न गर्नुभयो। अहिले चाहिँ कुरा के आइरहेछ भने इलेक्ट्रिसिटीको त्यो चाहिँ कुराहरू मात्रै बढी आएको छ। तर विद्युत यदि साँच्चै नेपाललाई माया गर्ने हो भने यो कानुन चाहिँ कानुन र संसदबाट पास नगरिकन जसरी अरू सहयोगहरू हामीले लिने गरेका थियो त्यो तरिकाले यहाँको विद्युत उत्पादन गर्ने कुरामा लगानी गरोस् न। विद्युत उत्पादन गर्ने भन्दा पनि त्यसको चाहिँ नेटवर्किङको कुरालाई, त्यसको चाहिँ सप्लाई गर्ने कुरालाई बढी फोकस गरिरहेको छ। किनभने यसबाट त फाइदा त अल्टिमेटली भारतले लिने सम्भावना बढी छ। कसरी भारतलाई बढी फाइदामुखी बनाउने, भारतको सहमतिमा चाहिँ होइन कसरी अगाडि बढ्ने, भारतको मातहतमा नेपालको अर्थतन्त्रलाई कसरी लैजाने भन्ने कुरा यो भित्र एउटा लुकेको एउटा अवस्था छ भने अर्को कुरा चाइनाले प्रष्ट देखेको छ। हेर्नुहोस् है, जुन दिन तिब्बत स्वतन्त्र हुन्छ, हुन त तिब्बतलाई चाहिँ चाइनामा गाभ्ने बेलामा भारतले नै सहयोग गरेको हो। त्यहाँको चाहिँ 6 महिना 1 वर्ष दिन पुग्ने खाद्यान्न भारत सरकारले त्यति बेला चाहिँ चिनिया सेनालाई उपलब्ध गराएको हो। चीनलाई लिने बेलामा उसले के आशमा गर्यो भन्दा नेपाललाई म लिन पाउँछु भनेर पत्र पनि पठाएको थियो, नेपाललाई मेरो मातहतमा राख्न पाऊँ भनेर जवाहरलाल नेहरूले। र त्यो पत्र अहिले पनि बर्माको लाइब्रेरीमा छ। त्यो योजना धेरै पुरानो हो। अब चाइना तिब्बत स्वतन्त्र बनाउन सक्यो भने के हुन्छ त नेपालमाथिको नाकाबन्दी लगाउन सफल हुन्छ। अब भारततिरबाट मात्रै नाकाबन्दी लगाएर यहाँ राजनीतिक परिवर्तन, राजनीतिक स्वार्थ भारतले धेरै पटक पुरा गर्यो, आफ्नो इच्छा धेरै कुराहरू लाद्न सफल भयो। त्यसै गरी भुटानमा पनि नाकाबन्दी लगाएर त्यहाँ चाहिँ राजनीतिक परिवर्तन गर्न सफल भयो। अब तिब्बतलाई पनि कसरी स्वतन्त्र बनाउने र त्यो बनाइसकेपछि अनि त्यसपछि गएर तिब्बतलाई पनि आफ्नो कब्जामा लिन पायो भने, आफ्नो नियन्त्रणमा आफूले भनेको मान्य बनाउन पायो भने त उसको नाकाबन्दी पूर्ण रूपमा सफल हुन्छ र नेपाललाई झुकाउन सकिन्छ। त्यो अन्तर्गत
भारतले लगाएको नाकाबन्दीबाट नेपालले धेरै दुःख पाएको चाइनाले देखिरहेको थियो। त्यो देखेपछि अब भएन, नेपालको उत्तरतिरको नाकालाई अब युरोपसम्म अरबको खाडीसम्म पनि जोड्नुपर्छ भनेर चीनले चाहिँ एउटा योजना सार्यो। तपाईँले सुन्नुभयो होला त्यो बेल्टको कुराहरू, रोल्डको कुराहरू। त्यो कुराहरू चाहिँ तपाईँको पाकिस्तानदेखि उत्तरतिरको र अहिलेको काश्मीरदेखि उत्तरतिरको र नेपालको उत्तरी भागलाई जोडेर पाकिस्तानको बन्दरगाहसम्म पुर्याउने र त्यहाँबाट चाहिँ अन्तर्राष्ट्रिय मार्ग नेपालको लागि खुला गर्ने भनेर वन रोड वन बेल्टको कन्सेप्ट अनुसार चाहिँ जुन प्रक्रियाहरू अगाडि बढ्यो, त्यो गर्दाखेरि नेपाल त झन् अझ स्वतन्त्र राष्ट्र, आर्थिक रूपले त झन् स्वतन्त्र हुने सम्भावना बढी देखियो। किनभने नेपालको धेरै रोजगारी गर्ने सिलसिलामा अरब युरोपियन कन्ट्रीहरूमा नेपालीहरू जानुभएको छ, उहाँको त्यहाँ सहज पहुँच हुने भयो, सस्तोमा उहाँहरूले चाहिँ यात्रा गर्न पाउने हुनुभयो, त्यहाँबाट चाहिँ व्यापारका कारोबारहरू हुन सक्ने भयो। यो कुरालाई कसरी अब चाहिँ काउन्टर गर्ने भन्ने सिलसिलामा यो प्रश्न चाहिँ एमसिसी को उद्देश्य पुरा गर्ने सिलसिलामा नेपालमा पनि के गरिदियो भन्दाखेरि स्ट्रेटेजिक रोड नेटवर्कलाई प्रायोरिटी दिने भनेर योजना ल्याएको छ यहाँभित्र। यहाँ विद्युतका कुराहरू मात्रै धेरै अगाडि आयो, तर रोडलाई उसले बढी फोकस गरेको छ, कसरी यहाँको रोड कब्जा गर्ने। अब हेर्नुहोस्, स्ट्रेटेजिक रोड नेटवर्क एकदमै संवेदनशील कुरा हो। फेरि रणनैतिक रूपले, रणनीति भन्ने कुरा कहाँ आउँछ भने युद्धसँग जोडिएर आउँछ। युद्ध नीति, रणनीतिदेखि लिएर यदि राजनीतिको कुराहरू, अरू कुनै नीतिका कुराहरू हो भने, अर्थनीतिका कुराहरू हो भने, आर्थिक उन्नतिका कुराहरू भने त्यहाँ शब्दहरू फरक पार्न सकिन्थ्यो। तर यहाँनिर के छ भने रोड नेटवर्कको कुरा, स्ट्रेटेजिक रोड नेटवर्कलाई चाहिँ स्ट्रेटेजिक रोड म्यानेजमेन्टको माध्यमबाट विकास गर्ने भन्ने बाहनामा यहाँ छिर्न खोजियो। त्यो गर्दा के हुन्छ भने यहाँको रोड टोटल्ली अमेरिकी कानुन, अमेरिकाको कानुन यहाँको रोडमा लागू हुन्छ। किनभने इन्टरनेसनल ललाई यहाँनिर चाहिँ लागू गर्ने सिलसिलामा त नेपाल यो चाहिँ एमसिसीलाई नेपालको चाहिँ संसदबाटै पारित गरेर अनि बल्ल लागू गर्नुपर्छ भन्नुको अर्थ त उसले आफ्नो हातमाथि पार्न खोजेको। नेपालको संविधान ऐनअनुसार त्यसलाई कानुनसर, अन्तर्राष्ट्रिय कानुनसर मान्यता दिने र त्यहाँ लेखिएको पनि छ अन्तर्राष्ट्रिय कानुन आकर्षित हुने कुराहरू त्यहाँ उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय कानुन लागू गरेर नेपालमा अमेरिकी कानुन लागू गर्ने योजनामा यो चाहिँ यो बनेर आएको अवस्था प्रष्टै देखिन्छ। र यहाँको रोडमा भोलि अमेरिकी काम सुरु भयो भने नेपालको कानुनले त्यहाँ काम गर्नेवाला छैन। र अमेरिकी त्यो जुन स्ट्रेटेजिक रोड नेटवर्कको जुन कुराहरू छ, त्यो नेटवर्कमा अन्तर्गत नेपालको सबै रोडमा उसले आफ्नो जनशक्ति परिचालन गर्छ, जसभित्र अमेरिकी सेना सिभिलमा आउने कुरा त प्रष्टै छ। र दोस्रो कुरा, अब त्यो ठाउँमा उसले आफ्नो चाहिँ यन्त्रहरू फिट गर्न सक्छ, जासुसी यन्त्रहरू फिट गर्न सक्छ। किनभने हामीले त देखिरहेछौँ नि, भारत जहाँ जहाँ छिरिरहेको छ, गोर्खाभित्र छिरेर त्यहाँ प्रयास त गरेकै हो नि चाइनाको विरुद्धमा, होइन। धेरै कुराहरू त्यहाँ उसले पछि ब्याक हुनु पऱ्यो, त्यहाँको स्थानीयको विरोध भइसकेपछि, चाइनाको विरुद्धमा गतिविधि गरिसकेपछि। र यसरी नेपालको रोडलाई कब्जा गरेर भोलि चाइनासँगको सम्पूर्ण कारोबारमाथि निगरानी राख्ने र कसरी हुन्छ यहाँको हरेक गतिविधि सेटेलाइट मार्फत अमेरिकालाई दिने र यहाँ चाहिँ आफ्नो तरिकाले आफ्नो चाहिँ जे चाहन्छ उसले, त्यहाँको बोर्ड अफ डाइरेक्टर्सले जे भन्छ त्यही नीति यहाँ लागू गर्ने सिलसिलामा यो चाहिँ स्ट्रेटेजिक रोड नेटवर्कको प्लानिङ गरेर हेर्नुहोस्, यो मेन्टेनेन्सको नाममा रोड कब्जा गर्ने नीति यहाँभित्र रहेको छ भन्ने कुरा चाहिँ एकदम प्रष्ट भइसकेको छ। किनभने पश्चिमाहरू हुन् या युरोपियनहरू हुन्, कुनै पनि देशभित्र छिरेर त्यो देश कब्जा गर्नको लागि धेरै बाहनाहरू खोज्छ। अफ्रिकामा धर्म प्रचारको नाममा गएर देशै कब्जा गर्यो, त्यहाँका धेरै जग्गा जमिन त चर्चका नाममा पास भएका थिए। नेल्सन मण्डेलाले भनेका छन्, हामीले आँखा चिम्म गरेर बाइबल समात्यौँ, भोलि हेर्दाखेरि त हाम्रो सत्ता पनि हातमा छैन, हाम्रो जग्गा जमिन पनि हातमा छैन। त्यसै गरी भारतमा चाहिँ अब युरोपियनहरू कसरी छिरे भन्दाखेरि कोही चाहिँ व्यापारी भनेर छोड्यो इस्ट इन्डिया कम्पनीका नाममा, कोही अरू नाममा। त्यसै गरी चाहिँ अरू देशमा जस्तै रसियामा राजनीतिक पर्यटक बनेर चाहिँ त्यहाँ विभिन्न चाहिँ छिरे, रसियालाई टुक्रा टुक्रा रसियालाई कमजोर गरिदियो, सोभियत युनियनलाई भङ्ग गर्न सफल भइदियो। त्यसै गरी मुस्लिम देशहरूमा के गरिरहेछ त भन्दाखेरि आतङ्ककारी छन् भन्ने बाहनामा इराकमाथि बेफोकटको आक्रमण गरेर इराकलाई धेरै वर्ष कब्जा गरेर त्यहाँका सबै चिजहरू लुटेको हामीले देखेकै छौँ। अफगानिस्तानलाई चाहिँ राजनीतिक आरोप लगाएर के अरे यो आतङ्ककारी भनेर, आतङ्ककारीलाई पालेको भनेर कब्जा गर्यो। आखिर त्यहाँ टिक्न सक्ने अवस्था अमेरिका रहेन र अहिलेको अवस्थामा अमेरिका एक्लै टिक्न सक्ने अवस्था पनि छैन। किनभने भियतनाम युद्धमा पनि अमेरिका हारेकै हो र उत्तर कोरियामा तपाईँको 45वटा देशभन्दा बढी सेनाहरू लिएर कब्जा गर्न खोज्दाखेरि हारेकै हो, ब्याक हुनु पर्यो।
80% भन्दा बढी भूभाग कब्जा गरेको पछि फिर्ता हुनु पर्यो, किनभने ब्याक साइडबाट चाइनाले सपोर्ट गरिदिएपछि नदेखिने गरी। त्यसै गरी श्रीलङ्कामा चाहिँ भारतीय रणनीति फेल भएकै हो, त्यहाँ तमिललाई उक्साएर होइन जसरी सिक्किम बनाउँछु भनेको थियो सफल भएन, त्यो पनि चाइनाले ब्याक सपोर्ट नगरिदिएको भए श्रीलङ्का त सफलै भएको थिएन। त्यहाँको जाफना प्रायद्वीप त पुरै कब्जा गरेको थियो लिट्टेले। त्यसै गरी चाहिँ अब धेरै ठाउँमा अब चाइना चाहिँ राजनीतिक रूपमा अब आर्थिक रूपमा अलिकति सबल भइसकेपछि 12 वर्षपछि चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा अलिकति चाइनामाथि बढी प्लान भयो भनेर चाइना तात्तिन थालेको अवस्थामा कसरी हुन्छ, नेपाल चाइनासँग जोडिएको हुनाले त्यो चाहिँ चाइनालाई कसरी कमजोर गर्ने भन्ने रणनीति अन्तर्गत यो आएको मात्रै हो। र नेपाललाई कसरी चाहिँ अब यहाँ चाहिँ विभिन्न अधिकारका नाउँमा विभिन्न 1996 को कुरा मैले किन ल्याएँ भन्दा यहाँको नागरिक र राजनीतिक अवस्था चाहिँ उसले अब तरल बनाइसक्यो। यहाँ जुनसुकै बेला पनि द्वन्द्व गराउन सक्ने स्थितिमा नेपाललाई बनाइसक्यो भन्छ पश्चिमाहरूले। अब खालि त के त भन्दा उनीहरू सिधै छिरेर अब यो सिधै नागरिकलाई सम्पन्न बनाउने भन्छ। तर एग्रिमेन्ट सरकारसँग गरे तापनि त्यहाँ चाहिँ हामीले प्रावधानहरू हेऱ्यौँ भने सबै प्रावधानहरू हेर्दाखेरि के छ भने सिधै नागरिकसम्म पुग्ने उसको लक्ष्य देखिन्छ। त्यहाँ चाहिँ सरकारले कुनै रोकटोक नगरोस् रे, अनि नागरिकको र आर्थिक स्वतन्त्रताको कुराहरू त्यहाँनिर आइरहेको छ। त्यो गर्नुको कुरा के हो भने तिमीलाई आर्थिक रूपले हामी सबल बनाउँछौँ, सक्षम बनाउँछौँ भनेर त्यहाँ तपाईँले एग्रिमेन्टमा हेर्नुभयो भने ज्ञानेन्द्र बहादुर कार्कीको बिचमा भएको चाहिँ एग्रिमेन्टहरू हेर्नु भने 2 लाखभन्दा बढी नागरिकलाई त्यहाँ चाहिँ प्रत्यक्ष प्रभाव पार्ने जुन गृहिणीहरू हुन्, जसमध्ये धेरै महिला र त्यसपछि गएर यो चाहिँ सीमान्तकृत समूहलाई चाहिँ परिचालित गर्ने भनेको छ, बेनिफिट बढी दिलाउने भनेको छ। त्यहाँ चाहिँ के देखिन्छ, सीमान्तकृतको नाममा विभिन्न जाति, विभिन्न चाहिँ धर्म, विभिन्न पेसा व्यवसाय, विभिन्न उसमा समेटिएका मान्छेहरू जसलाई त्यो तपाईँहरू पछाडि परिनु भएको छ है भन्ने नाममा उनीहरूसँग डाइरेक्ट पहुँच बनाएर उनीहरूलाई चाहिँ अगाडि ल्याएर कम्तीमा 2 लाखभन्दा बढी मान्छेलाई बेनिफिट दिने नाममा त्यहाँनिर 2 लाखभन्दा बढी मान्छे, किनभने यहाँनिर प्रश्न छ 2,05,000लाई चाहिँ यसलाई हामीले लाभान्वित गर्ने भनेको छ। अनि यो 20 लाख भन्छ, अनि 9,24,000लाई त प्रत्यक्ष परिचालन गर्ने भनेको छ। भनेपछि त्यहाँको 9 लाख मान्छेमा अमेरिकीहरूले सिधै आफ्नो पहुँच बनाएर उनीहरूले आफूले भनेको मान्ने स्थितिमा ल्याएर भोलि आफूले जे चाह्यो द्वन्द्व गराउन चाहे पनि सक्ने, अरू चिज गराउन चाहे पनि सक्ने। किनभने यो भित्र भोलि तिब्बती शरणार्थीहरू त यहाँ छन्, केही खम्पा विद्रोहका मान्छेहरूलाई चाहिँ अरूलाई चाहिँ अमेरिकाले चाहिँ भुटानी शरणार्थीदेखि लिएर अरूलाई चाहिँ शरणार्थी भनेर चाहिँ उहाँ चाहिँ आश्रय दिन मिल्ने, यिनीहरूलाई चाहिँ किन दिन नमिल्ने त भन्दाखेरि यिनीहरूको टार्गेट के छ भन्दाखेरि यो मार्जिनलाइज कम्युनिटीको रूपमा परिभाषित गर्दै बिस्तारै बिस्तारै यिनीहरूसम्म पुगेर यिनीहरूलाई पनि प्रयोग गर्ने अमेरिकी रणनीति यहाँनिर देखिन्छ। बाहिर जेसुकै होस्, हुन त अहिले के देखिएछ भने अहिलेको चाहिँ त्यहाँको डाइरेक्टर, तपाईँको अमेरिकाको डाइरेक्टर एमसिसीका जुन भनिन्छ मोहम्मद वा, उनी चाहिँ अफ्रिका जुन द्वन्द्व पीडित देशबाट उनलाई ल्याइएको छ टपक्क टिपेर। हामी गरिबी मेटाउन आएको हो भन्ने बाहनामा उनलाई अगाडि उनको अनुहार अगाडि सारिएको छ। र के गरेको छ, उनको 2वटा छोरीहरू र एउटा छोरा छन्, अमेरिकामा पढिरहेका छन्, र उनलाई एउटा कस्तो तरिकाले प्रयोग गरिएको छ भने कसरी कुन अफ्रिकी देशमा चाहिँ द्वन्द्व सिर्जना भयो। अहिले 20वटा देशमा उसले एमसिसी लागू गर्ने प्रयास गरिरहेको छ। थुप्रै तपाईँको मोरक्कोदेखि लिएर धेरै देशहरू छन्, सबैको नाम लिन यहाँ अलि सम्भव छैन। र तीमध्ये कतिपयले त रिजेक्ट गरिसके, श्रीलङ्का लगायतका कतिपय देशले बुझिसके कुरा, किनभने त्यहाँ भारत मार्फत तमिल टाइगर मार्फत त्यो देश कब्जा गर्ने रणनीति फेल खाइसकेपछि अब त आर्थिक रूपले कसरी हुन्छ उपनिवेश बनाउने चाहिँ रणनीतिमा अगाडि बढ्यो र त्यसमा चाहिँ आफ्नै मान्छे छिराएर कसरी हुन्छ त्यहाँ द्वन्द्व सिर्जना गरिदिने। यो अन्तर्गत चाहिँ अब मोहम्मद बालाई किन प्रयोग गरिराखेको छ त अहिले पछिल्लो चोटि भन्दाखेरि उनलाई राम्रोसँग थाहा छ अफ्रिकामा कसरी द्वन्द्व भयो, त्यो द्वन्द्वमा चाहिँ अमेरिकाको रोल के रह्यो, त्यो द्वन्द्व बढाउनलाई रह्यो कि घटाउनलाई रह्यो कि, धेरै कुराहरू त्यहाँभित्र छन्। किनभने गोरा र कालाहरूको द्वन्द्व अमेरिकामा अहिले पनि बेला बेलामा हुने गर्छ र त्यो कसरी कालाहरूलाई चाहिँ तपाईँको नियन्त्रणमा, कालाहरूको मूल स्रोत नै कसरी प्रभाव पार्ने भन्ने कुरामा र उनीहरूलाई कसरी आफ्नो नियन्त्रणमा लिने भन्ने सन्दर्भमा चाहिँ अहिले मोहम्मद वाहलाई जुन प्रयोग गरिएको छ देखाउनलाई। तर सबै काम कसले गरिरहेछ त अरूले। अब यो ल्याइएको छ ऊर्जासँग सम्बन्धित विषय, एग्रिमेन्ट कोसँग गरिन्छ अर्थ मन्त्रालयसँग, र यहाँभित्र हेर्नुहोस् नागरिक समाजलाई पनि फसाउन खोजेको छ। अब यो पत्ता लगाउनुपर्छ। ज्ञानेन्द्र बहादुर कार्कीले 14 सेप्टेम्बर 2017मा एग्रिमेन्ट गर्दा
त्यहाँभित्रको चाहिँ बोर्ड अफ डाइरेक्टर्समा नेपालका विभिन्न मन्त्रालयका प्रतिनिधि राख्ने कुरा त भइहाल्यो, सचिव लगायतका उनीहरूलाई, तर त्यहाँभित्र एउटा सिभिल सोसाइटीको प्रतिनिधि पनि राख्ने र प्राइभेट सेक्टरको प्रतिनिधि पनि राख्ने कुरा चाहिँ उहाँले सहमति गर्नुभएको छ। त्यसै त गर्नुभएको छैन। र सिभिल सोसाइटी र नागरिक जुन क्षेत्रका निजी क्षेत्रका जुन मान्छेहरू हुन् त्यहाँ पनि भोलि फस्ने सम्भावना, को फस्नुहुन्छ थाहा छैन, उहाँहरूलाई पनि प्रयोग गर्ने नीति चाहिँ त्योभित्र रहेको छ। त्यस कारण चाहिँ हामी सजग हुनुपर्ने एकदमै जरुरी छ र यो चाहिँ एकदम जानी बुझिकन प्लानिङ गरेर ल्याएको कुराहरू हो। धेरै सजग हुनुपर्ने अवस्था। अब यो जस्तो एमसिसी परियोजनालाई चाहिँ होइन सकारात्मक रूपमा प्रचार प्रसार गर्नको लागि तपाईँले भने जस्तै यो निजी क्षेत्र होइन नागरिक समाज सँगसँगै मिडियालाई पनि ठुलो लगानी लागेको कुराहरू पनि बाहिर आएको छ होइन। उद्देश्य चाहिँ यसको सकारात्मक देखिन्छ त? अब होइन, यो त सिधै तपाईँको अमेरिकाको नीति नै छ, प्रष्टै छ। साम दाम दण्ड भेट, यो हुन त हाम्रो चाहिँ पूर्वीय दर्शनभित्र उल्लेख भएका कुराहरू हुन्। यिनीहरूले अङ्ग्रेजहरू मार्फत त्यति बेलै चोरिसके। हाम्रा ओरिजिनल किताबहरू, ओरिजिनल पुस्तकहरू जुन भारतमा रहेका थिए त्यति बेला ब्रिटिसकालीन, त्यो सबै लगेर उनीहरूले स्टडी गरिरहेछ र त्यही नीति अहिले विश्व कब्जा गर्नको लागि उसले प्रयोग गरिरहेको छ। तपाईँको हेर्नुहोस्, हरेक क्षेत्रमा उसले नकिनिकन आफ्नो पकड नबनाइकन हात हाल्दैन अमेरिकाले। मैले भने नि, कानुन बन्छ 2030मा, 1996देखि अध्ययन गर्न सुरु गरिसकेका रहेछ नेपालको बारेमा। यहाँको के छ त कमजोरी, यहाँको आवश्यकता, यहाँको राजनीतिक अवस्था, यहाँको नागरिक अवस्था, यहाँको सबै अवस्थाहरू, यहाँको विविधता, जातीय धार्मिक विविधताहरूको बारेमा त उसले अध्ययन त 1996देखि गरेको। त्यो कुरा फुस्छ त्यो एग्रिमेन्टमा हाल्न सफल भएको छ, पोल त्यहाँबाट खुलेको छ। तर मुख्य कुरा के छ भने यो त्यति बेलैदेखि, जति बेलादेखि अध्ययन गर्न सुरु गर्यो त्यति बेलैदेखि हामीले आफ्नो प्रचार प्रसार पनि गर्नुपर्छ, आफ्नो पक्षमा जनमत सिर्जना पनि गर्नुपर्छ भनेर योजनाबद्ध तरिकाले लागेको हो। यो यस्तो हुन्छ भने हामी सबैलाई थाहा थियो। किन थाहा थियो भने अमेरिकाले अब उत्तर कोरियामा आक्रमण गर्नुभन्दा अगाडि अमेरिकी सेनाको नेतृत्वमा के न्युज आएको थियो तपाईँलाई त राम्रोसँग थाहा होला नि। ल, उत्तर कोरियाले चाहिँ अर्को देशमाथि आक्रमण गर्यो अथवा गर्ने सम्भावना छ, अथवा उत्तर कोरियाले चाहिँ होइन झुटा आरोप लगायो नि त उसले। त्यसै गरी मिडियालाई प्रयोग गरेर के गर्यो त इराकमा र अफगानिस्तानमाथि इराकले सबै योजना बनाएर चाहिँ ट्विन टावर हान्न लगाएको हो। अब त्यहाँसम्म जम्मै आतङ्ककारीहरू छन्, त्यहाँ आणविक चाहिँ तपाईँको हतियारहरू बनिरहेका छ, त्यसलाई नियन्त्रण गरिएन भने आतङ्ककारीहरूको हातमा जान्छ भनेर न्युजमा आयो पहिला होइन। हामीले थाहा थियो नि त, न्युजमा व्यापक आयो। अनि सबैको सिम्पेथी बढ्यो, अमेरिका ओहो ट्विन टावर माथि हान्यो होला, त्यहाँ आणविक पक्कै हतियार होला, त्यही भएर त अमेरिकीहरूले त्यो कुरा ल्यायो बाहिर मिडियामा भनेर चाहिँ भन्दाखेरि भोलि बुझ्दै आणविक हतियार त रहन्छ नि त आखिर होइन। अहिले त अब अमेरिकाले जवाफ दियोस् न, आणविक हतियार थियो भने त्यत्रो वर्ष अमेरिकाले कब्जा गर्दा खै त एउटा हतियार पनि त्यहाँबाट निकाल्न सकेको थिएन। किनभने यो त बाहिर प्रचारबाजी बढी गर्ने त यो अमेरिकनहरूको, कतिपय युरोपियनहरूको यो चाहिँ योजना नै हो र त्यसमा चाहिँ धेरै मिडियाहरूलाई उसले हातमा लिने प्रयास पनि गर्न सक्छ। हामी सजग हुनुपर्छ। यदि साँच्चै देशको माया छ भने हामी सजग हुनुपर्छ। अब जस्तो रोड परियोजना, यो विद्युत प्रसारण लाइन, यो नेपालले छानेको विषय हो भनेर नेपाललाई के बाध्यता, के त्यस्तो बनायो जो सरकारले पनि हामीले छानेको भन्नुपर्ने बाध्यता छ? हो, यो त भन्न लगाइएको हो, तर नेपालले छानेको होइन भन्ने कुरा त त्यो जो एग्रिमेन्ट हामीले हेऱ्यौँ भने नै थाहा हुन्छ। नेपालले त्यहाँको कानुन नबन्दै कसरी छान भन्यो, उसले त्यो कानुन बनाउँछ कि बनाउँदैन नेपाललाई कसरी थाहा हुन्छ। एमसिसी एक्ट चाहिँ किन 2003मा मात्रै आयो? त्योभन्दा अगाडिको रणनीति के थियो? सैन्य रणनीति अमेरिकाको। त्यसको बारेमा नेपालको कुनै विज्ञहरू मार्फत समूहगत छलफल गरेर त्यसको निचोड निकाल्ने काम नेपाल सरकारले गरेको छ? कहीँ पनि गरेको छैन। यो एग्रिमेन्ट गर्नुभन्दा अगाडि त व्यापक छलफल गराइएन। संसदबाट पारित गर्ने चिज भनेको त कानुन बनाउने चिज हो नि त। त्यो हाम्रो कानुनलाई तल पार्ने चिज हो नि त। अन्तर्राष्ट्रिय कानुन यहाँ लागू गर्ने चिज हो नि त। अन्तर्राष्ट्रिय कानुन पनि अझ नेपालको पक्षमा भएका कानुन भए त ठिकै थियो, अमेरिकाको पक्षमा घुमिफिरी सबै कहाँ भन्दा बोर्ड अफ डाइरेक्टर्स माथि चाहिँ गएर नियुक्त हुन्छ, जसको चाहिँ डाइरेक्टर एक्टिङ तपाईँको डाइरेक्टर कसले नियुक्ति गर्छ? त्यहाँको राष्ट्रपतिले। जोन बाइडेनले जुन अहिले नियुक्ति गरे तपाईँको यो अहिलेका मोहम्मद बालाई, तिनलाई नियुक्ति गर्नुदेखि लिएर उनले जे भने त्यही मान्छ नि। हरेक कुरा त्यहाँको बोर्ड अफ डाइरेक्टर कहाँ पुग्नुपर्ने कुरा के त भन्दाखेरि त्यहाँको कानुनलाई कसरी यहाँ लागू गर्ने। तपाईँको युरोप कब्जा गर्दा युरोपका धेरै देशमा ब्रिटिसले राज गर्दा, ब्रिटिसले अन्त पनि राज गर्दाखेरि उसले कानुन बनाएरै राज गरेको थियो। हेर्नुहोस्, घुमाइफिराइ उसको कानुन कस्तो हुन्थ्यो भने
नेपाल त्यहाँ इन्डियामा कतिपय नागरिकका बिचमा चलेका मुद्दाहरू त्यहाँको सिभिल कोर्टमा चल्ने, तर फेरि विशेष अधिकार कसलाई हुने भन्दा त्यहाँको राजालाई। अनि त्यहाँको अदालतभन्दा पनि माथि को भयो त राजाले दिएको निर्देशन अन्तिम हुने गर्दाखेरि के हुन्छ, त्यहाँको शासन सत्तालाई कसरी हुन्छ कानुनको माध्यमबाट आफ्नो हातमा पुर्याउने, यो रणनीति चाहिँ नेपालले अध्ययन गरेकै छैन। ल कसले गरेको छ, ल अगाडि ल्याउनुहोस्, हामी पनि बहस गर्न तयार छौँ। नेपालको जुन सम्झौता लागू गर्यो, जुन सम्झौता गर्नुभयो ज्ञानबहादुर कार्कीले, त्यो गर्नुभन्दा अगाडिका त्यहाँका प्रावधानहरूले नेपालको कानुन र नेपालको राजनीतिक, नागरिक, आर्थिक रूपमा कसरी चाहिँ अमेरिकी कानुन लागू हुन्छ भन्ने कुराको बारेमा कुन विज्ञमा कहिले कहिले छलफल भएर अनि यो आवश्यकता महसुस भयो, त्यो त प्रतिवेदन आओस् अनि हामी काउन्टर दिन तयार छौँ। यो भएकै छैन। सीमित केही कर्मचारी, केही नेतालाई हातमा लिएर, किनभने त्यहाँ पार्टी 3टा देखाइएको छ। एउटा त उताको पार्टी भइहाल्यो, एमसिसीको तर्फबाट उनीहरूले गर्ने प्रतिनिधि भइहाल्यो। नेपालको तर्फबाट भनिएको छ, हेर्नुहोस् है, हेर्नु होला, नेपालको तर्फबाट नेपाल सरकार भइहाल्यो। त्यसपछि तोकिएका पार्टीहरू, राजनीतिक दलहरू केही पनि संलग्न छन्, त्यहाँ पार्टीका नामहरू पनि आएको छ। र त्यहाँ अनि जो सत्तामा भएका पार्टी र सत्ताभन्दा बाहिर रहेका पार्टीलाई पनि समेट्ने प्रयास गरिएको छ। त्यहाँनिर भनेको छ होइन, त्यो चाहिँ प्रष्टै छ। त्यति बेला केही सीमित राजनीतिक दलका नेताहरू त्यसपछि केही कर्मचारीहरूलाई आफ्नो सहमतिमा ल्याएर अनि उनको आफ्नो अनुकूलतामा चाहिँ त्यसलाई प्रयोग गर्ने उनीहरूको रणनीति ल्याएर त्यो प्रयोग गरिएको मात्रै हो। नेपालको आवश्यकता भएर अध्ययन गरेर बकाइदा ल्याइएको हुन्थ्यो भने नेपालको राजनीतिक र नागरिक अवस्थाको बारेमा उसले अध्ययन पहिला किन गर्यो? नेपालले हाम्रो यहाँ यो चिजको आवश्यकता छ भनेर किन गरेर? नेपालको आवश्यकता साँच्चै भन्यो भने वितरण गर्ने ठुलो कुरा होइन नि, उत्पादन गर्ने ठुलो कुरा। उत्पादनै भएको छैन भने के वितरण गर्नुहुन्छ तपाईँले? ल नेपालको उत्पादन गर्ने कुरामा नेपालको संसदमा त्यो कानुन लागू त्यो कानुन सर लागू नहुने गरी, त्यो सम्झौताका शर्तहरू अन्तर्राष्ट्रिय कानुन लागू नहुने गरी साँच्चै नेपालकै जिम्मामा नेपालले चाहेअनुसार विकास गर्न पाउने गरी नेपालको जलविद्युतको योजना अगाडि बढाउनलाई किन उसले सहयोग गरेन त? नेपालको आवश्यकता त त्यो हो नि। पहिला उत्पादन हो, त्यसपछि वितरण हो, त्यसपछि अन्तर्राष्ट्रिय बजार खोज्ने हो हामीले। अहिले उत्पादनमै लगानी नगर्ने अनि वितरणको कुरामा चाहिँ कब्जा जमाउन खोज्ने, तपाईँको चाहिँ गाडी नै नबनाइदिने अनि गाडी हिँड्ने रोड बनाइदिएर के काम? गाडी नै छैन भने त्यहाँ के कुदाउने? त्यो रोड मात्रै कब्जा गरेर बस्ने त हो नि उसले। जसरी अहिले चाहिँ महाकाली सन्धि भारतले कब्जा गरेर तपाईँको चाहिँ त्यो चाहिँ उपलब्धिविहीन बनाएर छोडिदियो, बुढी काली गण्डकीलाई फेल खुवाइदियो र अब सिक्टा सिँचाइलाई पनि फेल बनाउन खोजेको थियो। धन्न नेपालले आफ्नो पहलमा त्यति हिम्मत गर्यो यहाँको चाहिँ उसले, र त्यो चाहिँ भयो भनौँ न। मनमोहन अधिकारी लगायतका उनीहरूले हिम्मत गरे, धेरै अगाडि बढे। त्यसपछि गएर केपी ओली पनि नझुकेकै हो, त्यो बन्द गराउन कोसिस गरेकै हुन्, त्यहाँको सिमेन्ट सरिया रोकेकै हो। तर त्यत्रो नाकाबन्दी गर्दा पनि योजना त आखिर नेपालले सफल बनाएरै देखायो। यदि नेपाललाई साँच्चै माया गरेको भने त त्यो पैसा सर्लक्क नेपाललाई दिएर नेपालको त्यो कुनै त्यस्तो अन्तर्राष्ट्रिय कानुन लागू नहुने गरी, ल तिमीलाई के चिजमा आवश्यक छ बरु त्यसको हामी निगरानी गर्छौँ, पारदर्शी हुनुपर्छ, तिमीले फाल्तु खर्च गर्न पाउनु, भत्ताका नाममा नेताका गाडी नयाँ गाडी किन्ने, करोडौँका गाडी किन्ने, त्यो नगरिकन सिधै जहाँ हो त्यहीँ लगानी गर्ने शर्तमा ल हामी दिन्छौँ भनेर चाहिँ दिनुहोस् भनेर नेपालले किन भन्न नसकेको र अमेरिकाले त्यो योजना किन ल्याउन नसकेको? खालि कब्जै गर्ने रणनीतिक तपाईँको रोड नेटवर्क भनेको छ। नेटवर्क अहिले त नेटवर्क बिजनेसले त डुबाइसकेको नेपाल। अहिले नेटवर्किङ सिस्टम अहिले चाहिँ कुनै पनि बिजनेस गर्न पाइँदैन, प्रतिबन्ध छ। अब रोडमा चाहिँ फेरि तपाईँको चाहिँ त्यो पनि रणनीतिक भनेपछि यहाँनिर धेरै ठुलो षड्यन्त्र छ भन्ने कुरा त, रोड कब्जा गर्ने नीति हो यो भन्ने कुरा त प्रष्टै देखिन्छ। जस्तो भारत र चीनको होइन यो एमसिसी प्रतिको प्रतिक्रिया सर्वसाधारणले अहिलेसम्म सुन्न पाएको छैनन् होइन, कस्तो बुझ्नु भएको छ यो दुई छिमेकी देशहरूको? एकदम प्रष्ट छ। जहिले पनि अमेरिका जहाँ छिर्न प्रयास गर्छ त्यसले रसियालाई जसरी रसियन युनियनलाई टुक्र्यायो, जसरी कमजोर बनायो रसियालाई, त्योभन्दा अझ तरो तरिकाले चाइनालाई कमजोर बनाउन खोजेको हो, तर सकेन। किन सकेन भने भारत अब यो अमेरिका त युद्धमा सकेको हो नि त। उसले त धेरैवटा युद्ध गर्ने क्रममा एक्लै लड्न नसकेर विभिन्न संयुक्त सेनालाई प्रयोग गरेर आर्थिक रूपमा त टाट पल्टिसकेको हो। तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। कुनै समयमा यस्तो थियो, युद्ध भइरहेको समयमा अमेरिकामा कर्मचारीलाई तलब खुवाउने पैसा नभएर त्यहाँ आर्थिक मन्दी भएको त न्युजमा आएको हो नि त। त्यो बेला के भयो त भन्दाखेरि 18 अरब अमेरिकी डलर चाइनाले सहयोग नगरिदिएको भए, त्यो पनि शर्तसहित गरेको छ। अमेरिकी ब्याङ्कमा अमेरिकी सरकारको नियन्त्रण कायम गर अथवा नियो मार्क्सको सिद्धान्त लागू गर,
अनि मात्रै म तँलाई आर्थिक रूपमा सहयोग गर्छु भनेर अनि चाइनाले सहयोग गरिदिएपछि अनि बल्ल त्यहाँको आर्थिक कारोबार सुरु भएको। अब आर्थिक रूपले चाइना सक्षम भइसक्यो। माओ सेतुङकै पालकमा कति लाख सेना थियो तपाईँको अमेरिकामा, माओ सेतुङले च्यालेन्ज गरेको थियो अमेरिकालाई। अब कसरी हुन्छ सैन्य रूपमा प्रयोग गरेर जसरी रसियाका केही देशहरूलाई टुक्र्याउन सफल भयो रसियन युनियनका, त्यसै गरी चाइनाबाट तिब्बत लगायतका कतिपय भूभागलाई कसरी अलग गर्न सकिन्छ भन्ने रणनीति अन्तर्गत नजिक आउन खोजेको त्यो सबैलाई थाहा छ होइन। इन्डो पेसिफिक रणनीति, त्यसपछि गएर नाटोको कुराहरू, यो खालि चाइनालाई घेर्ने रणनीति अन्तर्गत एउटा चलखेल अमेरिकाले गर्दै आएको कुरा हो। यो त प्रष्टै छ। अब चाइनाले कमजोर गर्ने सिलसिलामा आइसकेपछि चाइना पनि त्यतिको चुप लाग्दैन, किनभने आर्थिक रूपमा अहिलेसम्म सबैभन्दा बढी सहयोग चाइनाले नेपाललाई गर्दै आएको छ। तर कहीँ पनि यो कानुन बना, त्यो कानुन बना, यसरी हाम्रो यो लागू गर, अन्तर्राष्ट्रिय कानुन लागू गर, मेरो नियम लागू गर भनेर कहीँ भनेको छैन। चोखो भावनाले, पवित्र भावनाले नेपाललाई सहयोग गर्दै आएको छ। यो कुरा अमेरिकालाई चित्त बुझिरहेको छैन। तर चाइना फेरि कस्तो देश हो भने कसैको पनि खुट्टा तान्दैन, तर जसले तान्छ उसलाई छोड्दा पनि छोड्दैन। किनभने योभन्दा अगाडि जासुसी प्लेन चाइनामाथि चाहिँ उडाउँदाखेरि चाइनाले खसालिदिएको हो नि त, अमेरिकाले के गर्न सक्यो? केही पनि सकेन। सिधै नियन्त्रणमा लिएर त्यो अमेरिकी विमानलाई चाहिँ चाइनामा ओह्रालिदिएको छ केही वर्ष अगाडि। के गर्न सक्यो? तर कसरी हुन्छ भू राजनीतिक हिसाबले यो चाहिँ अलिकति आक्रामक बन्ने सिलसिलामा त्यो आयो। इन्डिया त प्रत्यक्ष अमेरिकासँग अहिले चाहिँ नजिक हुन खोजिरहेको छ। अमेरिकाका नाम लिएर हुन त अमेरिकाले इन्डियालाई केही पनि पत्याउँदैन। उनले अहिलेसँग सैन्य सहयोग गर्ने सम्झौतै गरेको छैन। खालि टेक्नोलोजिकल यसो आदान प्रदान गर्ने कुराहरू छ। किनभने मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनिसकेँ, यदि चाइना र भारतको लडाइँ भयो भने किन चाहिँ भारतलाई अमेरिकाले सहयोग पहिला पनि गरेन, अब पनि गर्दैन भन्ने कुरा त मैले 12वटा तर्क मैले दिइसकेको थिएँ त्यति बेलै। त्यसै गरी तर अलिकति नजिक चाइनाभन्दा इन्डिया छ। पाकिस्तानलाई भन्दा इन्डियालाई बढी प्रयोग गर्न सजिलो छ भारतलाई, र त्यो प्रयोग गर्ने सिलसिलामा भारत चाहिँ अलिकति चाइना अमेरिकाको मोहरा बनेर प्रयोग गर्न अलि लालायत पनि भएको देखिएको हुनाले अब यो विद्युतलाई चाहिँ फेरि लग्ने त इन्डियातिरै भन्ने योजना छ। त्यसैले त इन्डियाको पनि सहमति, छिमेकी देशलेको सहमति किन मागियो भन्दाखेरि त्यसको भोलि दुईवटा व्याख्या हुनसक्छ। जसै गरी महाकाली सन्धि गर्दाखेरि महाकालीको मुहान चाहिँ क्लियर गरेर गर्नुपर्थ्यो, त्यो त्रुटि भयो। महाकाली पारीको भूभाग इस्ट इन्डिया कम्पनीको भनिएको थियो सन्धिमा, त्यो कुरालाई अध्ययन नगरिकन महाकाली पानी साझा हो, पानी आधा आधा भन्यो, चुकियो। त्यसै गरी यहाँनिर चाहिँ इन्डियाको सहमतिको कुरा यहाँ ल्याउनु गर्थ के भने 1950को सन्धि अन्तर्गत नेपालको सुरक्षा भारतले लिएको छ भनेर संयुक्त राष्ट्रमा सदस्यता लिनबाट रोक लगायो, कति दुःख दियो। त्यसै गरी अब अहिले पनि यो सहमति लिनुको कुरा त के हो त भन्दाखेरि आर्थिक रूपमा पनि नेपाल भारतको उपनिवेश हो, भारतको मातहतमा छ, भारतले नबनिकन केही पनि हुँदैन, त्यसैले नेपाल स्वतन्त्र राष्ट्र होइन भन्ने बनाउनको लागि पनि यहाँनिर भारतलाई बिस्तारै घुसाउन खोजिएको अवस्था देखिन्छ। त्यो श्रीलङ्काको हकमा पनि त्यो लागू गर्न खोजेको थियो, तर भारतले श्रीलङ्काले भारतलाई चिनिसकेका थियो। किनभने राजीव गान्धीले नै लडाकुले लाउने ड्रेस त त्यहाँ लिटे प्रभाकरणलाई दिएकै हो नि उपहार। तैँले चाहिँ यो ड्रेस लगा है, बुलेट प्रुफ ड्रेस भनेर उपहार दिएको हो। त्यो मिडियामा छ्यापछ्यापै हामीले गुगल सर्च गऱ्यो भने पनि हेर्न सकिन्छ कसले उक्साएको रहेछ भन्ने कुरा, किन उक्साएको रहेछ भन्ने कुरा, कसरी चाहिँ कब्जा गर्न खोजेको रहेछ भन्ने कुरा, त्यहाँ आन्तरिक द्वन्द्व गराएर भन्ने सिलसिलामा भारत त अहिले चाहिँ एकदम गोप्य रूपमा, गुप्त रूपमा यो भित्र उसले चाहिँ आफ्नो चलखेल गरिरहेको छ। कसरी यसलाई पास गराउने भन्ने कुरामा त उसले अमेरिकालाई नै सपोर्ट गर्छ नै, तर नेपालीहरूले चाहिँ के गर्ने भन्ने कुरा मुख्य कुरा हो। र भारत के बोल्यो के बोलेन, चाइनाले के बोल्यो के बोलेन भन्ने भन्दा पनि चाइना अहिले किन बोलिरहेको छैन र भोलि चाइनाले के एक्सन लिन सक्छ, र नेपाललाई एकदमै आर्थिक रूपले अझ बढी स्वतन्त्र बनाउनको लागि चाइनाको योजना के छ र भारतको योजना के छ नेपाललाई पराधीन बनाउनलाई, यो कुरा नेपालले बुझ्नुपर्छ। किनभने यो हामीले बुझ्नुपर्ने, हामीले उठाउनु पर्ने विषयवस्तु हो। अब जस्तो यो अकस प्याक्ट भन्ने सुनियो होइन, हजुर, अस्ट्रेलिया, बेलायत र अमेरिका हो यो पनडुब्बी सम्बन्धी सम्झौता। अब यसमा चाहिँ यो फ्रान्स खिन्न भयो भन्ने कुराहरू पनि आयो होइन, र आफ्नो राजदूतहरू पनि फिर्ता बोलाएको कुराहरू पनि सुन्यो। चीनले पनि त्यसमा चासो देखायो होइन। यो अकस यो प्याक्ट के हो होइन, किन होइन? यो एकदमै सैन्य रूपमा कसरी हुन्छ चीनलाई कमजोर बनाउने रणनीति अन्तर्गत हो, चीनलाई एक्ल्याउने रणनीति अन्तर्गत हो, यसमा दुई मत छैन। र यसमा म त साँच्चै भन्छु अब भारतले पनि अमेरिकालाई विश्वास गर्नु हुँदैन। किनभने यति अहिले फ्रान्सबाट भारतले विमानहरू किन्यो, लडाकु विमान, अरूले दिन मानेन। रसियाले किन दिन मानेन? कारण छ, किनभने रसियामाथि उसले प्रतिबन्ध लगाएको छ अमेरिकाले, व्यापार तथा यो कुनै पनि कारोबार नगर भनेर। इन्डियासँग सम्झौता भएको छ र अमेरिकासँग सम्झौता के भएको छ? सूचना दिनुपर्ने, कुनै पनि सैन्य सूचनाहरू दिनुपर्ने भनेको छ। अब त्यो कुरालाई बाइपास गरेर
अब फ्रान्स त रुष्ट भएको छ, फ्रान्सबाट लडाकु विमान किन्ने देखाउनलाई भए पनि किन्ने भारत अछुतो रहन सक्दैन नि। अब एसियनहरूलाई एक्ल्याउने खेल अमेरिकनले सुरु गरेको हो। तर यो कुरा यदि भारतले बुझेन भने भारतको पतन निश्चित छ। किनभने एसियामा जुन बुद्ध धर्म मान्नेहरू छन्, हिन्दू धर्म मान्नेहरू छन्, मुस्लिम धर्म, जहाँको चाहिँ यो हाम्रो यो उत्पत्ति नै विकास नै एसियामा भएको देखिन्छ। यसलाई कसरी नष्ट गर्ने भन्ने सिलसिलामा त अब यिनीहरूलाई मिलाएर त हुनेवाला छैन। त्यसै शक्ति सैन्य रणनीतिको हिसाबले पनि अमेरिकाले बढी विश्वास गर्ने भनेकै अस्ट्रेलिया, युके लगायतका देशहरूलाई हो, भारतलाई होइन। त्यसकारण अब यो कुराको विरोधमा भारत पनि उत्रिनुपर्छ। भारतलाई असली औकात अब चाहिँ यो अन्तर्गत अमेरिकाले देखाइसकेको छ। किन विश्वास गरेन भन्दा पहिला हतियार खरिद थियो रसियासँग चीनको विरुद्धमा देखाउनलाई, अहिले चाहिँ फ्रान्ससँग नजिक भइरहेछ। फ्रान्सको लागि आपत्तिजनक विषय हो समुद्र कब्जा गर्ने रणनीति अन्तर्गत जुन यो कुराहरू आएको छ अमेरिकाको। अब यो चाहिँ सफल त हुँदैन कुनै हालतमा, किनभने अहिले अब मुख्य चाहिँ अरबिक सागर चाइना यो पाकिस्तानसँग जोडिएको अहिले त चीनको कब्जामा पुगिसक्यो। तपाईँको चीनको यो पाकिस्तानको बन्दरगाहमा त अहिले चिनिया सेनाहरूले काम गरिरहेछ बकाइदा। त्यो बन्दरगाहको स्तर उन्नतिदेखि लिएर हरेक कुराहरू त्यहाँ त अब चिनिया सेनाहरूले पनडुब्बी मार्फत सारा निगरानी राखिरहेको छ। त्यो के को लागि? एसिया बचाउनको लागि हो है, अरू केही पनि होइन। धेरै शोषण गर्यो नि त अमेरिकनहरूले, युरोपियनहरूले भारतलाई त्यत्रो वर्ष कब्जा गरेर सारा त्यहाँका चाहिँ कोहिनुर हिरादेखि लिएर अहिले सबै चिज चाहिँ बेलायत धनी भएको, त्यसै गरी त उनीहरूले लुटेरै। अब यो कुरा भारतले बुझ्ने कि नबुझ्ने भन्ने कुरा छ। हो, अमेरिकाले त आफ्नो स्वार्थको लागि एउटा त धर्म, त्यहाँको राष्ट्रपतिले अहिले पनि बाइबलमा हात राखेर होइन आफ्नो चाहिँ कसम खान्छ। खै हामी कहाँ त अहिले त एकदम धार्मिक अब द्वन्द्व हुने स्थितिमा पुर्याइसक्यो नेपाललाई। एकदमै उसले उसको धर्मको गलत कुरा गरेको छ, उसले उसको कसरी गिराउने भनिरहेको छ। यो स्थिति किन आयो, कहाँबाट आयो? अब भारतलाई विश्वास नगरेर, किनभने त्यहाँ त बिजेपीको सरकार छ, हिन्दूवादी अलिकति भए पनि देखिरहेछ। अब त्योलाई चाहिँ हातमा लियो भने त क्रिस्चियनिटी बढाउन त सक्दैन। अब अनि सैन्य शक्तिमाथि पनि अब रसिया फ्रान्ससँग उसको प्लेन किनिसकेपछि अब विश्वास गर्ने अवस्था पनि रहेन भारतलाई। त्यो भारतले देखाउनलाई त्यहाँको मिडियाले हामीसँग अमेरिका छ भने पनि भित्री रूपमा हेर्नु होला एसियालाई कमजोर बनाउने खेल हो यो समग्रमा। अब यो कुरा चाहिँ भारतले सबभन्दा बढी बुझ्न जरुरी छ। अब कति त्यहाँनिर बुझ्छन् त्यहाँका विज्ञहरू, किनभने अब भारत पाकिस्तान भनिरहने अवस्था छैन। दुश्मनको पनि दुश्मन मित्र हुन्छ। त्यसकारण चाहिँ अब पाकिस्तानसँग पनि हात मिलाउनुपर्छ, बङ्गलादेशसँग पनि हात मिलाउनुपर्छ, नेपालसँग पनि हात मिलाउनुपर्छ र कसरी हुन्छ एसियालाई युरोपियन र अमेरिकनहरूको कुप्रभावबाट बचाउनुपर्छ। यो कुरा बुझ्ने हो भने अहिले तपाईँले भनेको जुन छ होइन, अस्ट्रेलिया लगायतका अमेरिका लगायतका देशहरूले जुन अहिले योजना बनाइरहेका छ, यो भनेको अब भारतमा पनि अब हिन्दुत्व अलिकति बढेर आयो। अब अरब कन्ट्रीहरूमा मुस्लिमहरू सक्षम छन् आफ्नो धर्म रक्षा गर्न। नेपाललाई कसरी कमजोर बनाउने भन्नेमा छ। त्यसै गरी चाइनालाई राजनीतिक रूपले कसरी असफल बनाउने भन्ने कुरा छ। यो सबै रणनीति अन्तर्गत आएको कुराहरू हुन्। त्यसकारण चाहिँ अब यो अभियानलाई सफल बनाउनलाई, साँच्चै एसियालाई संरक्षण गर्ने अभियानलाई सफल बनाउने हो, एसियालाई सम्पन्न बनाउने हो भने अब भारत र पाकिस्तान लड्ने होइन। यो कुरा भोलिदेखि छोडिदिनु, बरु भारत र पाकिस्तानलाई पहिलेको जस्तै एक बनाउनु सक्नुहुन्छ भने। किनभने एउटा केटीको लागि एउटा केटी प्रयोग गरेर तपाईँको जिन्ना नेहरूलाई केटी प्रयोग गरेर भारत फुटाएको छ। यो कुरा तपाईँ हामीलाई थाहा छ, छँदैछ नि। माउन्ट बेटनलाई नोक्साङ्कन गर्न अगाडि उनको श्रीमती को त भन्दाखेरि महात्मा गान्धी र तपाईँको चाहिँ जिन्ना मोहम्मद अली जिन्ना जुन छन्, उनीहरूलाई बिहान चाहिँ दिनभरि महात्मा गान्धीसँग दोस्ती गर्ने, रातभरि चाहिँ जिन्नासँग दोस्ती गर्ने त्यो महिला जो चाहिँ माउन्ट बेटनको श्रीमती भएर इन्डियालाई टुक्राउन भारतमा प्रवेश गरिन्, त्यो नक्सा बनाउने क्रममा। यो कुरा अहिलेको भारतको जनताहरूले पनि, पाकिस्तानको जनताहरूले पनि, बङ्गलादेशको जनताहरूले पनि बुझ्नुपर्छ। जुन विष छिराइदिएको छ धर्मका नाममा हामी एसियनहरूलाई लडाउने, त्यो कुरा चाहिँ त्यो विषबाट हामी मुक्त भएर अब भारत पाकिस्तान त अब फेरि एकीकरण हुनुपर्छ भन्छु म त, साँच्चै भन्ने हो भने। र चाइनासँग सम्झौता गर्नुपर्छ, चाइनाको विरोधी हुनु हुँदैन। एसियन लड्यो भने त फेरि पहिला जस्तै खाइहाल्छ युरोपियन अमेरिकनहरूले। यो खोजिरहेको छ किन द्वन्द्व समाधान हुन सकिरहेको। त्यही कारण यो अहिले समुद्र कब्जा गर्ने रणनीति अन्तर्गत तपाईँले सोधेको प्रश्नको जवाफ यहाँनिर छ। समुद्र कब्जा गर्ने सिलसिलामा जुन चाइनालाई कसरी हुन्छ पाकिस्तानको समुद्रबाट अलग गरेर यहाँनिर चाहिँ होइन आर्थिक, राजनीतिक र धार्मिक रूपले एसियालाई कमजोर बनाउने भन्ने रणनीति अन्तर्गत आएको हो। हामी सबै सजग हुन जरुरी छ। अब जस्तो भारतको कुरा गर्नु पर्दाखेरि असंलग्न परराष्ट्र नीतिको एउटा
प्रमुख शक्ति पनि हो होइन। अब यस्तो राष्ट्र चाहिँ अहिले क्वाडमा पनि संलग्न छ, सैन्य गठबन्धन नै हो होइन। यो कुराले चाहिँ अब हाम्रो दक्षिण एसियामा चाहिँ साउथ एसियामा विशेष अब अहिले कस्तो प्रभाव पारिरहेको छ र आगामी दिनमा चाहिँ कस्तो प्रभाव पार्ने देखिन्छ? एकदम यो त कसरी हुन्छ, पहिला चाइनालाई कमजोर बनाउने त्यसपछि भारतलाई निल्ने, यो कुरा भारतले बुझेको छैन। भारतले बुझ्नको लागि त यो चाहिँ ब्रिटिस कालमा फर्किनुपर्छ एकचोटि। जसरी ब्रिटिसहरूले पन्जाब कब्जा गर्दा त्यहाँ चाहिँ सिंह राजाहरू थिए। पन्जाब कब्जा गर्दा कति राम्रो राज्य थियो हेर्नुहोस्, त्यहाँ चाहिँ न चोरी हुन्थ्यो न डकैती हुन्थ्यो न कि अहिले पनि पन्जाबको कतिपय ठाउँमा तपाईँ ब्याग लगेर राखिदिनुहोस्, महिला दिदीबहिनीहरूलाई राति एक्लै हिँड्न दिनुहोस्, केही खतरा छैन। कतिपय ठाउँमा अहिले पनि उनीहरू आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परामा अडिग छन्। तर त्यहाँको राजालाई कब्जा गर्न यो अहिलेको कर्ण सिंह भन्ने छन् उनका पुर्खाहरू, महाराज हरि सिंह कश्मीरका राजा। तिनलाई त्यो स्वार्थ ब्रिटिसलाई सहयोग गरे बापत त्यो कश्मीर उनलाई राज गर्न दिएको न हो। तिनीहरूका पुर्खाहरूलाई प्रयोग गरेर हेर्नुहोस् है, उनीहरूलाई प्रयोग गरेर कत्लेआम गरेको छ, त्यहाँका सिख राजाहरूलाई मारेको छ। र पछि गएर के गरिदियो त, पछि त्यो त्यहीँकै सिखहरूलाई उचाल्यो, सिखहरूको विरुद्धमा प्रयोग गर्यो, पछि त्यही सबै कब्जा गरिदियो। अनि दानको रूपमा ल केही समय तिमी गर भनेर एउटालाई चाहिँ त्यहीँ थापना गरिदियो। यो चाहिँ त्यही रणनीति अन्तर्गत हो। भारतलाई प्रयोग गर्ने, प्रयोग सकिसकेपछि जसरी बिन लादेन बनायो, जसरी चाहिँ अर्को बनायो त्यस्तै हो ठ्याक्कै। अहिले चाहिँ अमेरिकाकै रणनीति के हो त भन्दाखेरि भारत अलिकति उदार राष्ट्र पनि छ, भारतमा अलिक करप्सन पनि बढी छ। एउटा प्लेन किन्दा चाहिँ सेनाले प्लेन किन्दा त कति अरब त्यहाँ घोटाला भयो भन्ने कुरा आइरहेको छ होइन। त्यहाँ भ्रष्टाचार बढी छ, नेतालाई किन्न पनि सकिन्छ, त्यहाँ हरेक चिजलाई किन्न सकिन्छ। त्यस कारणले भारतलाई प्रयोग गर्न सजिलो छ। भारतलाई प्रयोग गरौँ। अहिले दलाई लामालाई पालेर बसेको पनि छ। त्यही दलाई लामाको दरबार कब्जा गर्नलाई चिनिया सेनालाई खाद्यान्न दिने भारत आफूले कब्जा गर्न पाएन भनेर अहिले चाहिँ दलाई लामालाई उक्साएर बसेको छ। त्यसकारण चाहिँ यस्तो कुरा दलाई लामाहरूले पनि बुझ्नुपर्छ। र किनभने उहाँ एकदम सम्मानित भएर बस्ने हो भने हामी एसियाई एकताको पहल त वास्तवमा उहाँले गर्नुपर्ने हो होइन। हो उहाँमाथि पनि अन्याय भएको छ भने त्यो कुराको पनि सुनवाई हुनुपर्छ। तर यहाँनिर भएको छ के भन्दाखेरि भारतलाई प्रयोग गरेर चाइनालाई कमजोर गर्ने, नेपाललाई त एउटा सानो टुल मात्रै होइन, एउटा यन्त्र मात्रैको रूपमा प्रयोग गर्न खोजेको हो। तर मुख्य प्रयोग हुने भनेको भारत। र भारतलाई प्रयोग गरिसकेपछि हेर्नु होला, लास्टमा जसै गरी चाहिँ बिन लादेनलाई ट्रेनिङ दिनेदेखि लिएर हरेक कुराहरू सुनिन्छ नि, अनि ऊ आज रसियालाई हटाउनलाईदेखि लिएर चाइनालाई भगाउनलाई जसलाई भगाउनलाई प्रयोग गरिए पनि अन्तिममा उसैले हानेर कब्जा गरियो। त्यसै गरी आखिर भारत त ठुलो छैन केही पनि, अमेरिकाले त भारतलाई केही पनि ठान्दैन। ब्रिटिसहरूले त अहिले पनि दासै हो भन्छ, बाहिर जेसुकै भने पनि भित्री रूपमा त उनीहरूले मान्छे गन्दैन होइन। अब भारतीय नागरिकहरूलाई त्यहाँको सेनामा लिनै मान्दैन होइन। त्यस कारण चाहिँ अहिले भारतलाई प्रयोग गर्न सजिलो छ। भारतलाई प्रयोग गरिसकेपछि त भारतलाई सिद्धाउन गाह्रो छैन। भारतलाई त 3 टुक्रा हामीले नै पारे हो, अझै कति टुक्रा पार्नुपर्छ पारिदिउँला पछि। त्यस कारण चाहिँ त्यो भारतलाई आफ्नो स्वार्थ प्रयोग गर्नको लागि एउटा मोहराको रूपमा प्रयोग गरिएको हो। यो कुरा भारतले कति बेला बुझ्छ भने जब उसको उद्देश्य पुरा भएर भारतलाई फेरि हान्न सुरु गर्छ नि, बिन लादेन बनाउन सुरु गर्छ। एउटा चाहिँ यहाँ त किनभने सबैभन्दा बढी मुसलमान भएको देश भारत हो भनेर त अमेरिकी प्रतिवेदन आइसकेको छ। अब सबैभन्दा मुसलमान बढी भएको देशमा मुसलमानसँग खटपट बढी परिरहेको ठाउँमा भारतलाई बाँकी राख्दैन। कुनै न कुनै तरिकाले भोलि भारतलाई प्रयोग गरिसकेपछि उसलाई पनि टाङ्नामा फालिदिन्छ हेर्नुहोस्। अब त्यो अन्तर्राष्ट्रिय शक्ति केन्द्र जो यति ठुलो होइन षड्यन्त्रमा आइरहेको छ, यो षड्यन्त्रको शिकार नेपालको यो अहिले देखिएको राजनीतिक अस्थिरतामा पनि परेको हो? एकदम 100% परेको छ। र यो अस्थिरता ल्याउनको लागि यहाँ धेरै ठुलो चलखेल भएको छ। तपाईँले भर्खरै अब एउटा चाहिँ हुन त म कुनै राजनीतिक दलप्रति आग्रहपूर्वक राख्दिनँ, तर सत्य कुरा बोल्नुपर्छ। जब ठ्याक्क चाइनाले एक्सन लियो, भारतीय सेनाहरू केही मारिए लद्दाखमा, ठ्याक्क नेपालले चुच्चे नक्सा जारी गर्यो। त्यसै गरी कति एक वर्ष चाहिँ 2-3 4 पटक नेपालले नाकाबन्दी झेलेको नि। यो चोटिको नाकाबन्दीमा त भारतलाई झुकाएकै हो नि नेपालले। चाइनासँग 40 वर्षपछि पेट्रोलियम सन्धि गरेपछि हावा उडेको इन्डियाको, होस खुस्केको, इन्डियामाथि धेरै ठुलो दबाब आएको। सुषमा स्वराजको भाषण जब आउट भयो बाहिर, यहाँका केही दलका नेताहरूसँग गोप्य भेटवार्ता भएका भिडियोहरू आउट भयो बाहिर, त्यसपछि भारतको पोल खोलेपछि अहिले चाहिँ तपाईँको भारत झुक्न बाध्य भएको हो नि त।
अन्तर्राष्ट्रिय कानुन भोलि चाहिँ भारतमाथि लागू हुने अवस्था आइसकेको थियो। किनभने व्यापार तथा पारबन्दी सन्धि विरुद्ध नाकाबन्दी गरेको त प्रमाणित भयो नि त। त्यहाँको विदेश मन्त्रीले स्वीकार गर्यो, राजीव गान्धीले लगाउन हुने हामीले लगाउन नहुने भनिसक्यो। अब यो स्थितिमा भारतले चाहिँ एकदमै बुझ्नुपर्ने कुरा के छ भने यो नेपालको दलहरूलाई अब फुटाएर काम छैन। तर नेपालको दल फुटाउनको लागि कसको हात छ त? हेर्नुहोस् न, आज फुटेको पार्टीको कार्यालय तपाईँ हेर्न जानुहोस्, कुनै पार्टी, म नाम लिँदैन, पऱ्यो भने लिउँला, जुन पार्टीले नेपालको अब यो चाहिँ अब कालापानी नेपालको आउने भयो, किनभने भारतले पाकिस्तान पनि बोल्न सुरु गरिसकेको थियो, चाइना पनि बोल्न सुरु गरेको थियो, भारत टुक्रिने अवस्थामा पुगिसकेको थियो यदि दुईटाले आक्रमण गरेको भए। यो स्थितिमा आएर ड्याङ अब जहिले पनि हेर्नुहोस् 1950 को सन्धि पनि यहाँ राजनीतिक अस्थिरता भएपछि भएको छ। भारतका विज्ञहरूले जहिले पनि भन्ने गरेका छन् राजनीतिक अस्थिरता जब हुन्छ अनि मात्रै सन्धि सम्झौताहरू गर्नुपर्छ। अहिले फुटेको राजनीति भर्खरै फुटेको पार्टी अफिस हेर्नुहोस्, त्यहाँका एसीहरू प्रत्येक रुममा एसी, त्यो पैसा कहाँबाट आउँछ? भर्खर लेबी उठाउने बेला पनि भएको छैन। लेबी उठाउनलाई त केही टाइम लाग्छ नि पार्टी कार्यकर्ताहरूको। चारैतिर एसी भएका ठुल्ठुला बिल्डिङहरूमा अहिले पार्टी अफिस सञ्चालन कहाँबाट भइरहेछन्? यो फुटाएर नेपालको राजनीतिक, किनभने सँगै मिलेर आन्दोलन गरेको हो नि त, काङ्ग्रेस कम्युनिस्टहरू मिलेर आन्दोलन गरेको। यसलाई जोगाउने, यसलाई बचाउने, देशको विकास गर्ने, जनताको गर्ने त उनीहरूको दायित्व थियो नि त। अब त्यो दायित्वबाट विमुख हुने हिसाबले किन गतिविधि अगाडि बढिरहेको छ भन्दाखेरि यहाँ राजनीतिक मात्रै होइन, आन्तरिक मात्रै होइन, बाह्य चलखेल धेरै भइरहेको छ। राजनीतिक अस्थिरता उत्पन्न गर्नको लागि पनि यहाँ बाह्य त प्रत्यक्ष हस्तक्षेप भएको सबैलाई थाहा छँदैछ, एकदमै राम्रोसँग थाहा छ। नेपालको र एकदमै अब विदेश मन्त्रालय सम्हालिसकेकाहरू त एउटा सामान्य राजदूत आउँदाखेरि चाहिँ नतमस्तक भएर भेट गरेका, आफ्नो एउटा देशको चाहिँ आन्तरिक मामिलाको कुरामा एउटा चाहिँ आफ्नो चाहिँ आन्तरिक अनुशासनलाई उल्लङ्घन गरेर भेट दिएका, वक्तव्य दिएका थुप्रै उदाहरणहरू छ नि। हामीले भारतको अनुकूलताको सरकार नेपालमा बनाउने हो कि नेपाली जनताको अनुकूलतामा चाहिँ नेपालमा सरकार बनाउने हो? सबै दलहरू मिलेर एउटा विकास योजना, एउटा साझा रणनीति बनाएर अगाडि बढ्यो हुन्न? नेपालको आर्थिक उन्नतिका लागि, नेपालको राजनीतिक स्थिरता यदि साँच्चै अन्त्य गर्ने हो भने नेपालको कुन कुन शक्तिसँग चाहिँ छलफल गर्नुपर्छ, नेपालभित्र गरेर उनीहरू युनाइट भएर आफ्नो आन्तरिक मामिलामा बाह्य हस्तक्षेपलाई रोक्न सफल हुनुपर्ने हो नि त। त्यो छैन, बरु स्वागत गरिएको छ, धन्यवाद दिएको छ। त्यसकारण यसको फाइदा कसलाई पुग्छ त भन्दाखेरि बाह्य शक्तिले लिन्छ, बाह्य देशले लिन्छ। नेपाल जहिले पनि गरिबको गरिब भएको किन भारतले देख्न चाहन्छ? उसले त भन्न चाहन्छ, देखा क्या हुआ, क्या हो रहा है नेपाल में, तुम तो भिखाउन गएका देश भनिरहेको हुन्छ नि त त्यहाँ। हामीले अब त्यो बनाउन चाहन्छ, ऊ गरिबै बनाउन चाहन्छ त अब हामी चाहिँ उसैको कुरा सुन्छौँ, उसैमाथि विश्वास गर्छौँ भनेपछि नेपाललाई कहाँ पुर्याउन खोजिएको? त्यहाँ साँच्चीकै हो भने यदि नेपालप्रतिको माया हो भने यहाँ चाहिँ फुटको राजनीतिभन्दा जुटको राजनीति धेरै। नेपालभित्रको राजनीतिक दल जुट्ने कुरा गरेको छ नि मैले, धेरैवटा दल चाहिँदैन यहाँ, थोरै दल एउटा उद्देश्यका साथ अगाडि आउन्, प्रष्ट उद्देश्यका साथ पुग्छ। अब एसियाई एकताको आवश्यकताको कुरा यहाँ भइसक्यो। अब यो कुरामा जहिले भाँजो हालिरहेछ अमेरिकाले, अमेरिकाको गोटी बनिरहेछ भारत। अब भारतको कुरा हामी सुनेपछि हामी कहाँबाट प्रगति गर्ने? त्यही बुढी गण्डकी फेल खुवाउने भारत होइन? त्यहाँको योजना कति राम्रो योजना नेपाल सरकारले पाएको थियो, अन्तर्राष्ट्रिय सहयोग कति मेहनत गरेर उसले चाहिँ फेल खुवाइदियो। सिक्टा सिँचाइलाई फेल खुवाउनलाई के गरेन ल हेर्नुहोस् त। अब यस्तो नेपाललाई गरिब बनाउन चाहने देश, नेपालको महाकाली हेर्नुहोस् अब नदिएको भए आज त हामीले त्यहाँबाट विद्युत उत्पादन गर्न पाउँथ्यौँ। कम्तीमा त्यहाँको पानी त हामीले अलिकति, हाम्रो झन्डा त गाडेको थियो नि त्यहाँको पुलमा, हटाइदियो। अब त्यो सन्धि भइसकेपछि अब आधा हो भनिदिएपछि जबकि महाकाली नदी नै हाम्रो हो, कसरी आधा हुन्छ? त्यसरी चुकाएको, धेरै कुरामा चुकाएको छ। राजनीतिक अस्थिरता जब भएको छ, राजनीतिक परिवर्तन जब हुन्छ, चाहे त्यो 46 साल पछिका कुरा हुन्, चाहे 7 साल पछिका कुराहरू हुन्, भारतले राजनीतिक अस्थिरताको फाइदा उठाएको छ। यही अस्थिरता यहाँ बनिरहोस् भन्ने उसले चाहन्छ र अहिले पनि ठ्याक्क अमेरिकाले त्यही पारामा नेपालमा आफ्नो प्रतिनिधिहरू पठाइरहेछ। त्यसकारण अब चाहिँ एकदमै ध्यान दिएर नेपालमा जति राजनीतिक चाहे फुटुन् चाहे जुटुन् होइन, त्यो उनको राजनीतिक अधिकारको कुरा हो, हामीलाई ठुलो छैन। तर देशको स्वार्थको कुरा, राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउने कुरामा चाहिँ हामी अब अरूको अनुकूल बनाउने हिसाबले चाहिँ अगाडि बढ्नुहुन्न जस्तो मलाई लाग्छ। हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि राजेन्द्र शर्मा सरलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद।